हार्दिक स्वागत छ। एकछिन उतैबाट सोध्न मिल्छ मिल्दैन? ल हुन्छ, यहाँ टिप्दैन कि भने पर्दैन नि त, त्यसले तिमीले उस गर्यौ क्या हो यो फाइल हो यति यति ल बस। यहाँले हार्दिक स्वागत छ। धन्यवाद। के साल तपाईँ? एकदम ठिक छ। यहाँको चलचित्र फागुन छ गतिबाट प्रदर्शनमा आउँदैछ, समग्र चलचित्र कस्तो बनिरहेको छ? समग्रमा चलचित्र साह्रै राम्रो बनेको छ। स्वदेशदेखि प्रदेशसम्म, सानादेखि ठुलासम्म, स्वदेशदेखि प्रदेशसम्म हरेक नेपालीले हेर्ने पर्ने चलचित्र मेरो देश भन्ने स्लोगनका साथ हामी अगाडि बढेका छौँ। चलचित्र साँच्चै हेर्न लायक चलचित्र बनेको छ। हरेक नेपालीले एकपटक छातीमा हात राखेर हेर्नुपर्छ चलचित्र मेरो देश। चलचित्र मेरो देश हेरिसके पछाडि चलचित्र मेरो देशले भनेका कुराहरूलाई पक्कै पनि मनन गरेर सिनेमा हलबाट बाहिर निस्किनुपर्छ र यो आम नेपाली दर्शकहरूले पक्कै पनि यसलाई त्यो रूपमा स्वीकार्नु हुनेछ भन्ने विश्वास छ। 62-63 सालको जनआन्दोलन पश्चात मलाई साँच्चै यो देशको प्रति अलि बढी चिन्तित भएर सोच्न मन लाग्यो। मैले सोच्न थालेँ 46 सालको जनआन्दोलनमा झन्डा बोकेर हामीले आन्दोलनमा होमिएको, त्यसपछि 10 वर्षको माओवादी जनयुद्धकाल पछि 62-63 सालको दोस्रो जनआन्दोलनसम्म आइपुग्दा पनि हामीले समृद्धिको सपना हामीलाई बाँड्न छोडिएन। समृद्ध देश बन्छ र हामी समृद्ध देशका नागरिक बन्छौँ भन्ने कुराको सपना हामीलाई बाँड्न छोडिएन। त्यही सपनालाई साकार किन हुँदैन, यो सपना किन बन्दैन, देश कहाँ छ समस्या भनेर यो समस्या खोजी गर्न मन लाग्यो। त्यही समस्या खोज्दै जाँदाखेरि मैले यो देशको जड भ्रष्टाचार हो र भ्रष्टाचार अपारदर्शीको कारणले गर्दा मौलाइरहेको छ भन्ने कुरा पत्ता लगाइसकेपछि त्यसको समाधान के हो, भ्रष्टाचार अन्त्य कसरी हुनसक्छ, अपारदर्शिताको अन्त्य कसरी हुनसक्छ भन्ने कुरालाई एउटा विषयवस्तु बनाएर म त्यसलाई खोज्दै जाँदा मैले त्यसका केही निराकरणहरू भेटाएँ र त्यही निराकरणहरूलाई विषयवस्तु बनाएर मैले चलचित्र मार्फत गएँ भने एउटा व्यावसायिक पाटो पनि हुन्छ, यो देशलाई मैले लगाउने आफ्नो व्यक्तिगत तर्फबाट लगाउने गुण पनि हुन्छ र 3 करोड नेपालीलाई एउटा अभियानका रूपमा यो भ्रष्टाचारको विरुद्धको अभियानमा पनि समेट्न सकिन्छ भन्ने उद्देश्यका साथ मैले चलचित्र बनाउन थालेको। के लाग्छ तपाईँलाई, तपाईँको यो सिनेमाले चाहिँ भ्रष्टाचारलाई कम गर्नको लागि होइन, यो देशमा भएको अपारदर्शितालाई कम गर्नको लागि केही हदसम्म पनि एक स्टेप भए पनि इटार थप्ने काम गर्छ जस्तो लाग्छ? केही हदसम्म मात्रै होइन, चलचित्र मेरो देश हेरेर 3 करोड नेपालीले चलचित्र मेरो देशलाई मनन गर्ने हो भने हरेक नेपालीले यो भ्रष्टाचार विरुद्धको अभियान शान्तिपूर्ण बौद्धिक आन्दोलनभित्र यो अभियानमा सरिक हुनुहुनेछ। यहाँहरू यो आन्दोलनमा सरिक भइदिनु हो भने पक्कै पनि यो देशले मुहार फेर्नेछ, यो देशमा अपारदर्शिताको अन्त्य हुनेछ र पारदर्शी सिस्टम यो देशमा लागू हुनेछ, जसको कारण हामी चाँडोभन्दा चाँडो हामीले सोचेको भन्दा फरक देश, हामीले कल्पना गरेको भन्दा फरक देश हामीले निर्माण गर्न सक्नेछौँ, जुन हाम्रो समृद्ध देश बन्नेछ र समृद्ध देशका हामी समृद्धि नागरिक हामी बन्नेछौँ, समृद्ध देशका नागरिक बन्नेछौँ। यो अभियानमा 3 करोड नेपाली पक्कै पनि लाग्नुहुनेछ र लाग्नुपर्छ भन्ने मेरो विश्वास हो। कस्तो छ समग्र सबैको काम गर्ने तरिका कस्तो छ होइन, निशाजी, प्रजाजी, आयुषी होइन, सबैले कस्तो काम गरेको छ? अति नै राम्रो काम गर्नुभएको छ यो चलचित्रका कलाकार साथीहरूले, जसलाई मैले चलचित्रको कथा लेख्ने बेलादेखि नै सँगसँगै बसेर उहाँहरूको सहकार्यमा, उहाँहरूसँगको सरसल्लाहमा मैले चलचित्र लेख्ने काम गरेको हुँ। जुन चलचित्र लेख्दै गर्दा म सम्झन चाहन्छु वरिष्ठ पत्रकार आदरणीय दाई प्रेम बानिया, उहाँहरूले पनि यो चलचित्र लेख्ने बेलामा धेरै सघाउनु भएको छ मलाई। वरिष्ठ कलाकार निर शाह, जसले मलाई यो कथा लेख्दै गर्दा धेरै सघाउनु भएको छ, यो कथाका विषयवस्तुहरू बारेमा मलाई धेरै सम्झाउनु भएको छ। आदरणीय दाई राजकुमार राई, जो चलचित्र विकास बोर्डको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि मलाई यो चलचित्र लेख्दै गर्दादेखि चलचित्र निर्माण गर्ने बेलासम्म धेरै सहयोग गर्नुभएको छ र चलचित्र सेन्सर गर्ने बेलासम्म पनि उहाँको साथ मैले पाएको छु, जसको कारण मैले सेन्सरमा पनि त्यति धेरै झन्झट बेहोर्नु परेन। र हाम्रो नायक आयुष रिजाल, नायक प्रज्वल गिरी, दुवैजनाले मलाई अति नै साथ दिनुभएको छ। हाम्रो खलनायकको रूपमा चलचित्रमा प्रस्तुत गरिएको कलाकार ध्रुव कोइराला, जो मेरो स्कुल पढ्दादेखिको, मैले स्कुलमा नाटक निर्देशन गर्दादेखिको मेरो गुरु हुनुहुन्छ, उहाँले
अति नै राम्रो काम गर्नुभएको छ। मैले अस्ति एउटा इन्टरभ्यूमा उहाँको इन्टरभ्यू सुने, अरू नै मुभीको उहाँ अन्तर्वार्ता दिइरहनु भएको थियो। त्यहाँ उहाँले भन्नुभएको थियो मैले 106 मुभी गरेँ तर 106 मुभीमा मैले आफैलाई सन्तुष्ट बनाउने मुभी पाएँ त त्यो चलचित्र मेरो देश हो। मलाई साह्रै गर्व लाग्यो, साह्रै खुसी भएँ म त्यो सुनेर। मैले तत्काल त्यो इन्टरभ्यू सुन्ने बित्तिकै मैले ध्रुव दाईलाई फोन गरेर धन्यवाद पनि दिएको थिएँ। मैले हरेक कलाकार साथीहरूबाट, हरेक टिमवर्क टिमका सबै साथीहरूबाट, मैले टेक्निसियन पार्टबाट पनि एकदम राम्रो सपोर्ट पाएको छु। जसमा मलाई क्यामरामा दाई रविन्द्र बराल, जो उहाँ चितवनकै हुनुहुन्छ, उहाँले साह्रै राम्रो सहयोग गर्नुभएको छ। उहाँ निर्देशकमा पनि अब्बल निर्देशक पनि हुनुहुन्छ, जो राम्रो कोरियोग्राफर पनि हुनुहुन्छ। उहाँले मलाई अति साथ दिनुभयो कोरियोग्राफीमा, सिनेमाटोग्राफीमा राम्रो साथ दिनुभएको छ। त्यसै गरी मैले चलचित्रमा नृत्य निर्देशक कोरियोग्राफरको रूपमा रामजी लामी छानालाई पाएको छु। उहाँ एउटा आफैमा सिङ्गो चलचित्रको निर्देशक पनि हुनुहुन्छ, जसले अस्ति भर्खर चितवनै पनि एउटा चलचित्र निर्देशन गरेर जानुभएको छ, रुद्र। उहाँ अब्बल व्यक्तित्व हो, उहाँहरूको साथ मैले पाएको छु। त्यसै गरी मेरो टिममा मैले साथ सहयोग पाइनँ भनेर गुनासो गर्ने ठाउँ कहीँ पनि रहेन। अब मात्र 700 दर्शकले कतिको साथ दिनुहुन्छ भनेको, अब दर्शकले पनि पक्कै पनि साथ दिनुहुनेछ। चलचित्र निर्माण गर्ने बेलामा निर्माणको टिमले मलाई साथ दिएको छ, चलचित्र प्रदर्शनको लागि मलाई हाम्रो डिस्ट्रिब्युटर आदरणीय दाजुहरूले साथ दिनुभएको छ, जसको कारणले गर्दा मैले सिनेमा हल भ्यालीभित्रका सिनेमा सबै सिनेमा हल मैले पाएको छु। त्यसै गरी मैले भ्याली बाहिरका प्रमुख सहर सबै पाएको छु। भ्याली बाहिर पनि मैले लगभग 60 माथि सिनेमा हलहरूमा सिनेमा लाग्दैछ भन्ने म्यासेज पाएको छु। त्यसले गर्दा म अति नै हर्षित छु र मलाई साथ दिनुभएको छ। दर्शकहरूले पनि पक्कै पनि साथ दिनुहुनेछ, मलाई पूर्ण विश्वास छ। यहाँहरू चलचित्र मेरो देशको यो अभियानमा यहाँहरू सरिक हुनुहुनेछ, म सँगै रहनुहुनेछ भन्ने मलाई विश्वास छ। सानादेखि ठुलासम्म, स्वदेशदेखि परदेशसम्म हरेक नेपालीले हेर्नै पर्ने चलचित्र मेरो देश, यो स्लोगन हामीले चलचित्र मेरो देशमा लिएर आएका छौँ यहाँहरूको लागि। यो स्लोगनलाई झुटो साबित हुन दिनुहुने छैन र हरेक नेपालीले चलचित्र मेरो देश हेर्नुहुनेछ र चलचित्र मेरो देशले अवलम्बन गरेको यहाँ कुराहरू अपारदर्शीको विरुद्धमा यो चलचित्र मेरो देशको अभियानमा यहाँहरू सबैजना सरिक हुनुहुनेछ भन्ने विश्वास लिएको छु। थ्याङ्क यू सो मच, धन्यवाद।